essence of life is the main mission statement of Transformation Nepal. Namaskar, I am Manoj Devkota, Ishworpur Municipality ko Nagar Pramukh. आज तपाईहरुले जुन रूपान्तर नेपालले सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिकामा भए गरेका कामको बारेमा मसँग प्रश्न गरिनु भएको छ त्यसलाई यहाँलाई धन्यवाद 2012 देखि साबिक भक्तिपुर गाविस हाल ईश्वरपुर नगरपालिकामा कार्यक्षेत्र रहेको यस संस्थाले यस नगरपालिका भित्र विद्यालय खासगरी प्राथमिक तहको विद्यालयहरुको चाहिँ शैक्षिक सुधार शिक्षकहरुलाई चाहिँ तालिमको व्यवस्थापन कम्प्युटर शिक्षा अभिभावकहरुलाई चाहिँ त्यस सम्बन्धी जागरूक गर्ने कामहरू गर्दै आएको छ र यो अत्यन्त प्रभावकारी छ र नगरपालिकाको शिक्षातर्फ एउटा हाम्रो आत्मीय सम्बन्धको साथ यो संस्थाले नगरपालिकासँग मिलेर समन्वय गरेर काम गरिरहेको छ भोलिको दिनमा पनि यो संस्थाले अझ बढी कार्यक्षेत्र बनाएर हाम्रो नगरपालिकाको सबै वडाहरूमा शिक्षा सम्बन्धी कार्यक्रम यहाँहरूले गर्नुपर्छ र त्यसैगरी विपद व्यवस्थापनमा पनि रूपान्तर नेपालले गर्दै आएको काम अत्यन्त महत्त्वपूर्ण छ र भोलिको दिनमा पनि नगरपालिकाभित्र हुने विपदहरू खासगरी महामारी भयो झाडापन्ता भयो त्यसैगरी चाहिँ दैवी प्रकोपहरू भयो आगजनी भयो विभिन्न खाले चाहिँ यो विपदमा पनि यहाँहरूले गर्दै आएको कामको लागि पनि म यहाँलाई धन्यवाद दिन्छु र आगामी दिनमा पनि यसतर्फ यहाँहरूको चाहिँ ध्यान जानुपर्छ र खास गरी यहाँ पछाडि परेको उत्पीडित दलित मधेसी महिला जनजातिहरूको बाहुल्यता भएको नगरपालिकामा शिक्षा स्वास्थ्य पूर्वाधार जीविकोपार्जन जस्ता कार्यक्रममा यो संस्थाको ध्यान जानुपर्छ र नगरपालिका तपाईँहरूसँग यस्ता खाले कार्यक्रमहरूमा समन्वय सहकार्य गरेर जान पनि तयार छ र अन्य गैर सरकारी सरकारी संस्थाहरूको पनि यहाँ कामहरू भइरहेको छ त्यसमध्ये पनि रूपान्तर नेपालले गरेको काम भनेको अत्यन्त प्रभावकारी समुदायमा आधारित यहाँको चाहिँ मिश्रित बसोबास भएका सबै समुदायलाई समेटेर गरेको कार्यक्रमले गर्दाखेरि नगरपालिका तपाईँहरूप्रति आभार व्यक्त गर्छ र भोलिको दिनमा पनि तपाईँहरूको कामलाई नगरपालिका सदैव सहयोग र साथ दिने कुरो पनि म यहाँ विश्वास दिलाउन चाहन्छु।